नेपाली अनलाइन क्लासको स्मार्ट नेपाली डिटर नेपालको प्रस्तुतिमा आजको यस भिडियोमा हामी तपाईहरुलाई देखाउने छौ भक्खरै लोकसेवा आयोगद्वारा एउटा वैकेन्सी खुलाइएको छ लोकसेवा आयोगद्वारा खरिदारको लागि भनेर एउटा वैकेन्सी खुलाइएको छ यस किसिमको वैकेन्सी तपाईले हेर्न सक्नुहुनेछ हेर्नु साथीहरु वैकेन्सी अन्तर्गत तपाईले देख्न सक्नुहुन्छ यो वैकेन्सी हिजो भक्खर मात्र प्रकाशित गरिएको 2017 साल 11 महिना 26 गते प्रकाशित गरिएको छ यो वैकेन्सी हो राजपत्र अंकित द्वितीय श्रेणी अप्राविधिक खरिदार वा सुस्वर पदको लागि र यसमा चाहिँ आन्तरिक खुल्ला समावेशी र अन्य विभिन्न समूहको लागि चाहिँ वैकेन्सी खुलाएको छ नेपाल भरिबाट जम्मा जम्मी 490 र जम्मा जम्मी 14 वटा सेन्टरबाट चाहिँ यस किसिमको वैकेन्सीको लागि आवेदन खुल्ला गरिएको हो भन्ने कुरा छँदैछ यहाँले तपाईहरुलाई म धनकुटा लोकसेवा आयोग धनकुटा कार्यालयमा कतिवटा वैकेन्सी छ भन्दा जम्मा जम्मी 21 वटा वैकेन्सी रहेको छ र सबैभन्दा बढी वैकेन्सी चाहिँ यहाँ नि खुल्ला विज्ञापनको किसिम हेर्नु होला विज्ञापनको किसिममा खुल्लामा सबैभन्दा बढी 10 जनाको माग भई आएको छ र यहाँ भित्र पनि सेवा समूह हेर्नुस् सेवा समूहमा सामान्य प्रशासन 5 जनाको माग भएर आएको छ त्यस्तै गरी आन्तरिक तर्फबाट हेर्नुस् आन्तरिक प्रणाली तर्फबाट चाहिँ यहाँ नि 5 जनाको माग भएर आएको छ र यहाँ हेर्नुस् लोकसेवा आयोग इलाम कार्यालय अन्तर्गत चाहिँ जम्मा जम्मी टोटल वैकेन्सी 38 जनाको माग भएर आएको छ र यसमा पनि सबैभन्दा बढी खुल्ला तर्फबाट 17 जनाको माग भएर आएको देख्न सक्नुहुनेछ तपाईहरुले सिमिलरली यहाँ हेर्न सक्नुहुन्छ लोकसेवा आयोग खोटाङ कार्यालयमा जम्मा जम्मी टोटल वैकेन्सी भनेको 36 जनाको माग भई आएको छ भने सबैभन्दा धेरै खुल्ला तर्फबाट नि 16 जनाको माग भई आएको छ विभिन्न अरु विज्ञापन किसिमहरु पनि साथीहरुले हेर्न सक्नुहुनेछ भिडियोलाई पज गरेर र यो भिडियोको डिस्क्रिप्सनमा पनि मैले यसको लिंक दिएको छु त्यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुनेछ भनेर भन्न चाहन्छु साथीहरु तपाईहरुलाई म खोटाङको भयालो अब हेरौँ जलेश्वर तर्फ लागौँ जलेश्वरमा पनि सबैभन्दा टोटल वैकेन्सी माग भएर आएको छ 64 जना माग भएर आएको छ टोटल 64 जनाको माग भएर आएको छ यहाँ पनि खुल्ला तर्फबाट हेर्ने भने 29 जना माग भइएको छ खुल्लातर्फ र अन्य विज्ञापन किसिम पनि हेर्न सक्नुहुनेछ साथीहरूले त्यस्तै गरी काठमाडौँ लोकसेवा आयोग काठमाडौँ कार्यालयमा पनि टोटल वैकेन्सी भनेको चाहिँ 84 जनाको माग भएर आएको छ र खुल्लातर्फबाट हेर्न सक्नुहुनेछ साथीहरू 35 जनाको खुल्लातर्फ माग भएर आएको छ र अन्य विभिन्न न्यायमा चाहिँ सबै न्याय भन्ने पद समूह अथवा सेवा समूहमा चाहिँ 23 जनाको माग भएर आएको छ साथीहरूले हेर्न सक्नुहुन्छ सिमिलरली अर्को छ लोकसेवा आयोग हेटौँडा कार्यालयमा हेर्न सक्नुहुन्छ साथीहरू तपाईँले हेटौँडा कार्यालयमा चाहिँ 18 जनाको माग भएर आएको छ हेटौँडाको लागि मात्रै भनेर हेटौँडा सेन्टरको लागि भनेर चाहिँ जम्मा जम्मी 41 वटा भ्याकेन्सी खुलको आवेदन माग भएर आएको छ र खुल्ला तर्फबाट 18 सबैभन्दा बढी त्यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले सिमिलर अर्को हेर्नुहोस् लोकसेवा आयोग पोखरा कार्यालयको लागि चाहिँ टोटल भ्याकेन्सी माग भएर आएको छ 38 जना र खुल्ला तर्फबाट सबैभन्दा बढी 17 जनाको माग भएर आएको हामी देख्न सक्छौँ र लोकसेवा आयोग बागलुङको कुरा गरौँ लोकसेवा आयोग बागलुङको कुरा गर्दाखेरि यहाँनिर जम्मा जम्मी टोटल भ्याकेन्सीको माग भएर आएको छ 26 जना र सबैभन्दा बढी 11 जनाको माग भएर आएको छ र अन्य हेर्नुहोस् त जम्मा जम्मी आन्तरिक तर्फबाट फेरि 6 जना दलित कोटाबाट 2 जना भनेर पनि यसरी भ्याकेन्सी माग भएर आएको देख्न सकिन्छ साथीहरू लोकसेवा आयोग बुटवल कार्यालयमा हेर्न सक्नुहुन्छ लोकसेवा आयोग बुटवल कार्यालयमा टोटल भ्याकेन्सी माग भएर आएको छ 28 जना खुल्लातर्फबाट 10 जना हुनुहुन्छ भने आन्तरिक तर्फबाट 8 जनाको माग भई आएको देख्न सकिन्छ र लोकसेवा आयोग दाङ कार्यालयमा हेर्न सक्नुहुन्छ लोकसेवा आयोग दाङ कार्यालयमा जम्मा जम्मी भ्याकेन्सी 27 जना माग भएर आएको हो भने खुल्ला तर्फबाट सबैभन्दा बढी 10 जना र आन्तरिक तर्फबाट 6 जना र त्यस पछाडि मधेसी कोटाबाट हेर्न सक्नुहुन्छ साथीहरूले 4 जनाको माग भएर आएको देख्न सकिन्छ त्यस्तै अर्कोतर्फ लागौँ लोकसेवा आयोग सुर्खेत कार्यालय अन्तर्गत जम्मा जम्मी 15 जनाको मात्र भ्याकेन्सी माग भएर आएको त्यो मध्येमा पनि हेर्नुहोस् सबैभन्दा बढी खुल्ला तर्फबाट 6 जना र त्यसभित्रबाट पनि न्याय सेवा समूह अन्तर्गत चाहिँ 3 जना माग भएर आएको देख्न सकिन्छ र आन्तरिक तर्फबाट जम्मा जम्मी 4 जनाको माग छँदैछ यसरी विभिन्न सेन्टरमा माग भएर आइरहेको छ र लोकसेवा आयोग जुम्लाको कुरा गरौँ लोकसेवा आयोग जुम्लाको कुरा गर्दा जम्मा जम्मी 24 जनाको माग भइआएको छ र खुल्लातर्फबाट हेर्ने भने 11 जनाको माग भएको देख्न सकिन्छ र आन्तरिक तर्फबाट 6 जनाको माग भएर आएको देखिन्छ भने महिला कोटाबाट 3 जनाको माग भएको देखिन्छ यहाँनिर साथीहरूले अब यस किसिमले नै तयारी गर्न सक्नुहुन्छ दिपालको कुरा गर्नु दिपालकोमा कुरा गर्दाखेरि जम्मा जम्मी टोटल भ्याकेन्सी 33 जना सबैभन्दा बढी हेर्न सक्नुहुनेछ
14 जना माग भएको छ खुल्ला तर्फबाट 7-7 जना सामान्य प्रशासन 7 जना न्याय 7 जना माग भएर आएको छ आन्तरिक महिला मधेसी दलित आदिवासी कोटा तपाईहरुले हेर्न सक्नुहुनेछ साथीहरु त्यस्तै गरी लोकसेवा आयोग महेन्द्र नगर लास्ट सेन्टर हो यो अब चाहिँ लास्ट सेन्टरमा यहाँ पनि माग भएर आएको छ 15 जना र यसमा यसमध्ये पनि सबैभन्दा बढी हेर्न सक्नुहुन्छ साथीहरु 8 जना खुल्ला तर्फबाट माग भई आएको छ सामान्य प्रशासनबाट 4 जना छ भने अन्य क्याटेगोरी तपाईले हेर्न सक्नुहुनेछ आन्तरिक तर्फबाट 3 जना माग भएर आएको छ यी भए विभिन्न भ्याकेन्सी कहाँ कसरी कसरी कुन कुन सेन्टरमा कति जना भ्याकेन्सी माग भएर आएको छ भन्ने कुरा हो तर टोटल भ्याकेन्सीको कुरा गर्नुहुन्छ भने साथीहरु टोटल भ्याकेन्सी नेपाल भरिबाट चाहिँ 490 जनाको माग भई आएको छ भन्ने कुरा जानकारी गराउन चाहन्छु त्यस्तै गरी एक दुईवटा एग्जामिनेसन इन्फो भनेर यहाँ राखिएको छ हेर्नुस् परीक्षाको किसिम भनेको लिखित र कम्प्युटरशिप परीक्षण र अन्तर्वार्ता हुनेछ भन्ने कुरा छ परीक्षा मिति अहिलेसम्म कुनै प्रकाशित भइसकेको छैन पछि नै तोकिनेछ तोकिदाखेरि नेपाली अनलाइन क्लासको भिडियो मार्फत फेसबुक पेज मार्फत म तपाईलाई जानकारी गराउन गराइहाल्नेछु हेर्दै गर्नु होला हामीसँग रहनु होला र त्यसको लागि च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला सिमिलरली अर्को हेर्नुस् परीक्षा केन्द्र भनेको अहिले भनिएका 14 वटा केन्द्र त छँदै छन् त्यस मध्ये पनि हेर्नुस् है जुन यो जलेश्वर कार्यालय लोकसेवा आयोग जलेश्वर कार्यालयबाट विज्ञापन जुन आएको छ त्यो चाहिँ त्यसको परीक्षा चाहिँ दुई ठाउँबाट हुनेछ सिराहा जिल्लाको लहान र पर्सा जिल्लाको बिरगन्जबाट हुनेछ भने सिमिलरली सुर्खेत कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा केन्द्र डोल्पा र हुम्लामा हुनेछ अब साथीहरूलाई कौतलता होला दरखास्त दस्तुर चाहिँ कति लाग्ला भन्ने सोचिरहनु भएको छ भने खरिदार पदको लागि हो है द्वितीय पद खरिदारको लागि हो यसको टोटल दस्तुर पैसा भनेको चाहिँ 300 रुपैयाँ लाग्नेछ तपाईँले कुनै एउटा क्याटेगोरीमा आवेदन दिन चाहनुभयो भने यदि थप क्याटेगोरी पनि जस्तै खुल्ला तर्फबाट पनि भेट्दै हुनुहुन्छ महिला तर्फबाट पनि भेट्दै हुनुहुन्छ भने अर्को थप क्याटेगोरी चुज गर्नुहुन्छ भने तपाईँलाई 150 रुपियाँ एक्स्ट्रा लाग्नेछ इट मिन्स अब महिला र खुल्ला तर्फबाट भिड्ने साथीहरूले 450 रुपियाँ तिर्नुपर्ने भयो होइन त दरखास्त दस्तुर कसरी बुझाउने भन्ने जानकारी लिन चाहनुहुन्छ भने साथी यो चाहिँ कनेक्ट आइपिएस भन्ने एपबाट तपाईँले अनलाइन भुक्तानी पनि गर्न सक्नुहुनेछ र भाउचर मार्फत पनि राष्ट्रिय वाणिज्य ब्याङ्क ग्लोबल आइएमई ब्याङ्क र एनआइसी एसिया कुमारी ब्याङ्क जस्ता आफूलाई पाएको पर्ने ब्याङ्कहरूमा गएर दरखास्त दस्तुर भाउचर पनि भरेर तपाईँले दिन सक्नुहुनेछ भन्ने कुराहरू यहाँ छँदैछ ब्याङ्क भाउचर मार्फत पनि दरखास्त दस्तुर बुझाउने अविधि भनेर यहाँ दिएको छ तपाईँले त्यो पनि हेर्न सक्नुहुनेछ अब त्यस्तै गरी दरखास्त दस्तुर बुझाउने अन्तिम अवधि कतिसम्म हुनेछ भन्ने कुराहरू यहाँ देखाएको छ यो चाहिँ लास्ट ढिलोमा दरखास्त दिने अन्तिम मिति पनि तल देख्न सक्नुहुनेछ सुरु अन्तिम मिति भनेको चाहिँ 2077 12 महिना 17 गते सम्म रहेको छ यो चाहिँ सामान्य होइन तिन सामान्य कुनै पनि दस्तुर मतलब के हो भन्दाखेरि यो चाहिँ सामान्य 300 रुपियाँको दस्तुरमा लाग्ने समय अवधि यो भयो 12 महिना 17 गतेसम्म डबल दस्तुर भनेको अब 300 कुरालाई तपाईँ 600सम्ममा पनि एप्लाई गर्न पाउनुहुने भयो 12 महिना 24 गतेसम्म भन्ने छ उमेर हदबन्दी उमेर हद हेर्न सक्नुहुनेछ 18 35 यो सामान्य लोकसेवा आएको उमेर हद छँदैछ यहाँनिर स्पेसल फोकस गर्नुपर्ने कुरा हेर्नु साथीहरू अपलोड गर्नुपर्ने कागजात भनेर दिएको छ अपलोड गर्नुपर्ने कागजातमा उम्मेदवारको शैक्षिक योग्यता तालिम अनुभव व्यवसाय अनुमति प्रमाणपत्र समावेशी समूह र अन्य कुनै समूहमा हुनुहुन्छ भने त्यसको विभिन्न फाइलहरूलाई चाहिँ तपाईँले पिडिएफ बनाएर नागरिकताको अगाडिको भाग स्क्यान गरेर जेपिजी फाइल फर्मेटमा अपलोड गर्नुपर्नेछ भनेर भनिएको छ र त्यसरी अपलोड गर्दा त्यो सम्पूर्ण जानकारी चाहिँ तपाईँले आफूमै निर्भर हुने भएको कारणले गर्दा त्यो पूर्ण जवाफदेही चाहिँ तपाईँ आफै हुनुपर्नेछ भनेर पनि जानकारी गराइरहेको छ यहाँनिर र अर्को कुरा छ यहाँनिर हेर्नुहोस् अन्तर्वार्ता अघिको परीक्षा कार्यक्रम भनेर जुन दिएको छ यो चाहिँ लिखित परीक्षाको नतिजा प्रकाशित हुँदाखेरि जानकारी गराइनेछ भनेर भनिएको छ कोही कोही साथीहरू मेरो फर्स्ट पेपरमा नाम निस्क्यो अब अन्तर्वार्ता कहिले भनेर कन्फ्युजन भइरहनु भएको छ भने लिखित परीक्षाको नतिजा प्रकाशित हुँदाखेरि त्यसमा जानकारी गराइनेछ भनेर पनि लोकसेवा आयोगले क्लियरली भनेको छ पदमा रही गर्नुपर्ने कामहरू भनेको सेवा समूह सम्बन्धी प्रचलित कानुन बमोजिम नेपाल सरकार र संविधान अन्तर्गत रहेर तपाईँले काम
गर्नुपर्नेछ। सेवा सम्बन्धी मन्त्रालयहरू कुन कुन हुनेछ भन्दाखेरि सेवा समूह उपसमूह प्रशासन सञ्चालन गर्ने तोकिएको सम्बन्धित मन्त्रालयहरूमा तपाईँलाई सर्वा बढुवा हुन सक्ने चान्सहरू हुन सक्छ भन्ने कुराहरू सधैँ छ। र न्यूनतम योग्यता हेर्नुहोस् साथीहरू, न्यूनतम योग्यता भनेको चाहिँ जुनसुकै क्याटेगोरी तपाईँ न्याय सेवामा जानुहोस् अथवा सामान्य प्रशासनमा जानुहोस्, लेखा परीक्षणमा जानुहोस्, खरिदार द्वितीय पत्रको लागि चाहिँ तपाईँलाई कम्तीमा पनि एसईई अथवा त्योभन्दा पहिले एसएलसी पास गर्नुभएको छ नि 30 किसिमको सर्टिफिकेट चाहिँ तपाईँलाई चाहियो, र कम्तीमा पनि जिपिए 2 ग्रेडिङ सिस्टम अन्तर्गत भन्ने पनि जिपिए 2 चाहिन्छ। यसको मतलब भनेको 50-60% हुन आउँछ, अर्थात् सेकेन्ड डिभिजनसम्ममा चाहिँ यदि तपाईँले उत्तीर्ण गर्नुभएको छ भने तपाईँले यस किसिमको भ्याकेन्सीमा चाहिँ एप्लाई गर्न क्वालिफाइड हुनुहुन्छ भन्ने कुरा छँदैछ। टर्म्स एन्ड कन्डिसन आन्तरिकतर्फको लागि भन्ने कुरा छ, आन्तरिकतर्फको लागि चाहिँ कस्तो मान्छेहरूले मात्रै चाहिँ यसमा एप्लाई गर्न पाउनुहुनेछ भने, यदि कोही निजामती कर्मचारी हुनुहुन्छ अथवा निजामती सेवा क्षेत्रमा प्रवेश गरिसक्नु भएको छ भने उहाँको श्रेणी यदि तृतीय श्रेणी अथवा श्रेणीविहीन पदमा अहिले कार्यरत हुनुहुन्छ, अहिले हालसाल कार्यरत हुनुहुन्छ नि, उहाँहरूले चाहिँ यो तृतीय श्रेणी खरिदार द्वितीय श्रेणीमा एप्लाई गर्न सक्नुहुनेछ भन्ने कुराहरू छ। र अनलाइन दरखास्तमा बाट तपाईँले लास्टमा यसलाई चाहिँ के गर्न सक्नुहुनेछ, फर्म भर्न सक्नुहुनेछ भनेर भने साथीहरूले भिडियो पज गरेर पनि हेर्न सक्नुहुनेछ यहाँ अरू के कुराहरू छन् भनेर। त्यस्तै टर्म एन्ड कन्डिसन खुल्लातर्फबाट भनेर म हेर्न चाहन्छु साथीहरू, यो चाहिँ कस्तो छ भन्दाखेरि खुल्लातर्फबाट अनि त्यस पछाडि यो हाम्रो समावेशीको परीक्षा चाहिँ एकै दिन अथवा एकैचोटि हुने हुन्छ, छुट्टा छुट्टी हुने चाहिँ हुँदैन साथीहरू, त्यसमा चाहिँ एकमुष्ट हुने भनेर यहाँनिर भनिएको छ, छुट्टा छुट्टै परीक्षा दिनु पर्दैन, तपाईँहरूले चाहिँ आफ्नो क्याटेगोरी चाहिँ त्यहाँ टिक लाउनुपर्ने हुन्छ, त्यहाँनिर छनौट गर्नुपर्ने हुन्छ भन्ने कुराहरू मात्रै हो है। यस किसिमको जानकारी छ भने चाहिँ यहाँ हेर्नुहोस् प्रथम फेजमाथि दोस्रो नम्बरमा फोकस गर्नु होला साथीहरूले, प्रथम फेजको परीक्षा उत्तीर्ण भएकालाई लागि प्रथम चरण पूर्णाङ्क 40% अङ्क प्राप्त गर्नुपर्नेछ। यदि पास हुन चाहनुहुन्छ भने 40 मार्क्स चाहिँ मिनिमम पनि ल्याउनै पर्यो, पास मार्क्स मात्रै ल्याएर चाहिँ भएन साथीहरू, तपाईँहरूले कम्पिटिसनमा आउनको लागि सेकेन्ड फेज प्रथम चरणको परीक्षा प्राप्त गरेको प्राप्ताङ्क 100% अङ्क, द्वितीय चरणको सेकेन्ड फेजको परीक्षा प्राप्ताङ्क जोडी कुल अङ्कको आधारमा लिखित परीक्षाको नतिजा प्रकाशन गरिनेछ भन्ने कुरा छ। यस किसिमले यहाँनिर कुनै पनि अङ्क कट्टी हुने, मार्क्स डिडक्ट हुने भन्ने कुरा चाहिँ यहाँ देखाइएको छैन है। ल त्यस्तै अर्को हेरौँ, समावेशी समूहको विज्ञापन, जुन समावेशी अन्तर्गत चाहिँ हाम्रो आदिवासी मधेसी दलित अपाङ्ग पिछडिएको क्षेत्र पर्नुहुन्छ, उहाँले चाहिँ आफू यस किसिमको समावेशी मूलक क्षेत्रमा अथवा समावेशी क्याटेगोरीमा पर्छु भन्ने चाहिँ एउटा जुन सर्टिफिकेट हुन्छ त्यो सर्टिफिकेट अपलोड गर्नुपर्नेछ भनेर भनिएको छ। र कसैले चाहिँ आफू अन्यत्र कुनै पनि जिल्लाबाट एप्लाई गर्दै हुनुहुन्छ भने त्यो स्थायी तल लास्टमा हेर्नु होला साथीहरू, स्थायी बसोबास भएको जिल्ला बाहेक अन्य जिल्लाबाट नागरिकता लिएको भएमा सो गर्नुपर्नेको कारण भएको पत्र नागरिकता जारी गर्ने जिल्ला प्रशासन कार्यालयबाट लिएको निजामती सेवा ऐन 2049 दफा 7 उपदफा 7 संसदीय संसद सचिवालय सम्बन्धी ऐन 2064 दफा 17 स्पष्टीकरण खण्डमा उल्लेख भएको जिल्लामा विवाह गरी बसाई सराई गरी भएमा तपाईँले अब विवाह गरेर आउनु भएको छ भने विवाह गरेको प्रमाणपत्र अथवा बसाई सराई गरी आउनु भएको छ भने बसाई सराई गरेको प्रमाणपत्र पनि खुल्ने गरी कागजातहरू अपलोड गर्नुपर्नेछ भनेर भनिएको छ। त्यस्तै अर्को छ यहाँनिर एकदम इम्पोर्टेन्ट कुराहरू दिएको छ, यहाँनिर इम्पोर्टेन्ट कुराहरूमा चाहिँ तपाईँले तपाईँसँग भएको अनुभवहरूको कुराहरू हुनसक्छ अथवा अनुभवको कागजपत्र, शैक्षिक योग्यताको कागजपत्रहरू अपलोड गर्नुपर्ने, स्पष्ट रूपमा देखाइनुपर्ने, उम्मेदवारको नलुकाइकन गर्नुपर्ने, यदि लुकाउनु भयो भने त्यसको फर्जी डकुमेन्ट गर्नु भयो भने तपाईँको त्यो जुन आवेदन छ त्यो रद्द हुनेछ भन्ने कुराहरू पनि छँदैछ यहाँनिर क नम्बरमा देख्न सक्नुहुनेछ साथीहरूले। ख नम्बरमा भनेको चाहिँ यहाँनिर को कसले चाहिँ भिड्न पाउनुहुनेछ भन्दा यो हाम्रो जुन 2075 सालमा समायोजन कर्मचारी समायोजन भएको छ, कर्मचारी समायोजन भएर आउनु हुनुपूर्व राजपत्र अङ्कित द्वितीय श्रेणी वा स्वस्वरूप पदमा कार्यरत निजामती कर्मचारीले चाहिँ यो भ्याकेन्सीमा चाहिँ हेर्नुहोस् है साथीहरू उम्मेदवार दिन पाउनुहुन्न भन्ने कुराहरू यहाँ दिएको छ। त्यस्तै कोही अपाङ्ग साथीहरू हुनुहुन्छ र उहाँले चाहिँ सहयोग लिन चाहनुहुन्छ भने उहाँले चाहिँ इक्जाम सुरु हुनुभन्दा अगाडि 7 दिन अगावै नै त्यो कुरा जानकारी गराउनुपर्नेछ भनेर यहाँनिर सम्पूर्ण जानकारी गराएको छ। साथीहरूले भिडियो पज गरेर हेर्न सक्नुहुनेछ र आफ्नो
आफ्नो सेवा समूहहरू छान्न पनि नभुल्नु होला. यहाँ छ नम्बरमा भनिरहेको छ होइन कुन किसिमको सेवा समूह तपाईँ न्याय क्षेत्रमा अथवा त्यस पछाडि सामान्य प्रशासनमा कुन क्लस्टरभित्र तपाईँले इक्जाम दिन चाहनुभयो दरखास्त पेस गर्ने बेला त्यो क्याटेगोरी चाहिँ चुज गर्नु पऱ्यो भन्ने कुराहरू छँदैछ है. विज्ञापन नम्बर परीक्षा केन्द्र एकपटक छनौट गरिसकेपछि फेरि संशोधन नहुने र विश्वस्त भए विज्ञापन अथवा परीक्षा केन्द्र छनौट गर्नुपर्नेछ भनेर यहाँ सम्पूर्ण जानकारी दिएको छ. साथीहरूलाई आजको यस भिडियो कस्तो लाग्यो यो भिडियो को बारेमा तपाईँहरूले हामीलाई कमेन्ट सेक्सनमा जानकारी गराउन सक्नुहुनेछ. र अर्को इम्पोर्टेन्ट भिडियो आउँदैछ साथीहरू, यहाँ हेर्नुहोस् नम्बर ट नम्बरमा के भनिएको छ भने पाठ्यक्रम पछि प्रकाशित गरिनेछ भनेर भनिएको छ. यस खरिदार द्वितीय श्रेणीको लागि के कस्तो पाठ्यक्रम पढ्नुपर्नेछ भनेर हामी तपाईँहरूलाई पछि पनि जानकारी गराउनेछौँ. र तपाईँले खरिदार सम्बन्धी विभिन्न भिडियोहरू हाम्रो नेपाली अनलाइन क्लासमा पहिलेदेखि नै मौजुद रहेका छन् ती भिडियोहरू पनि हेरेर थप जानकारी लिन सक्नुहुनेछ. र थप जानकारीको लागि हाम्रो वेबसाइट www.nepalionlineclass.com गएर हेर्न सक्नुहुनेछ. नेपाली अनलाइन क्लासको युट्युब च्यानललाई नेपाली अनलाइन क्लास सब्सक्राइब गर्न सक्नुहुनेछ. र यस किसिमले हामीसँग सधैँभरि जोडिन सक्नुहुनेछ भन्दै अब तपाईँहरूमा म छुट्टिन चाहन्छु. धन्यवाद भिडियो पुरा हेरिदिनु भएकोमा, एकदम कृतज्ञ छु.